Hello everyone. So I hope you all are doing good. So as we come to topic start, it's a new chapter, wave optics. Okay. So wave optics लाई स्टार्ट गर्नुभन्दा अगाडि अलिकति ब्रिफ हिस्ट्री म बताउँछु लाइटको बारेमा कतिजना मान्छेहरूले थ्योरीहरू बनाए अन्त कसरी लाइट प्रोग्रेस भयो बुझ्यौ अनि यो तिमीलाई याद छ भने चाहिँ तिमीको यही अर्डरमा नै डल्लै सेकेन्ड युनिट जुन चाहिँ छ तिम्रो सेकेन्ड बुक फिजिक्सको त्यो पार्ट कभर अप हुन्छ बुझ्यौ सो यहाँ फर्स्टमा एउटा कुरा याद राख्नु सबैभन्दा पहिला थ्योरी दिने मान्छे चाहिँ को थियो भन्दाखेरि सर आइज्याक न्युटन उसले दिएको थ्योरी चाहिँ के थियो भनेदेखिलाई कर्पस्कुलर थ्योरी सो न्युटनले चाहिँ के भने भन्दाखेरि चाहिँ एनी ल्युमिनियस अब्जेक्ट सो ल्युमिनियस अब्जेक्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एनी अब्जेक्ट दैट एमिट्स लाइट बुझ्यौ सो न्युटनले भन्यो कुनै पनि अब्जेक्ट यदि ल्युमिनियस छ ल्युमिनियस right so any luminous object is actually emitting out light भनेपछि यसले चाहिँ यो एउटा अब्जेक्टले चाहिँ के गर्छ लाइटलाई एमिट गर्छ in form of small packets of energy so any object will emit light energy in the form of small packets अनि एउटा प्याकेटलाई उले के नाम दियो भन्दाखेरि चाहिँ corpuscles भन्यो ओके corpuscles okay so and यहाँबाट चाहिँ it led to the origin of ray optics बुझ्यौ so any object will emit small packets of energy called as corpuscles okay and there is always a rectilinear भनेको straight line motion हुन्छ भन्नु बुझ्यौ so अर्को पॉइंट चाहिँ के छ इम्पोर्टेन्ट भन्दाखेरि चाहिँ रेक्टिलिनियर मोसन रेक्टिलिनियर भनेको के हो स्ट्रेट लाइन बुझ्यौ सो यो थ्योरीबाट चाहिँ हाम्रो रे अप्टिक्स आयो जो हामीले रिसेन्टली पढिसक्यौं लाइट ट्राभलिङ इन स्ट्रेट लाइन हैन त्यसलाई हामीले के भन्छ रे भनेर भन्छ ओके सेकेन्ड छ वेभ थ्योरी बुझ्यौ अब यहाँ यो जुन चाहिँ रे अप्टिक्स छ यसले के फेनोमेननहरुलाई सटिस्फाई गर्यो भन्दाखेरि चाहिँ रिफ्लेक्सन रिफ्र्याक्सन so reflection phenomena like reflection refraction were easily explained by the corpuscular theory right but later on it was found that there are other phenomena which light will show त्यो चाहिँ को भन्दाखेरि चाहिँ त्यो चाहिँ के हो what are the phenomena जसले लाइटले देखाउँछ interference diffraction polarization अब यो फेनोमेनहरु पनि लाइटले देखाउँछ बुझ्यौ सो इन्टरफेरेन्स को तिमीलाई सानो एक्जाम्पल दिइहाल्छु जतिबेला केरोसिन ओइल हाम्रो एउटा रोडमा स्पिल हुन्छ फैलिन्छ त्यतिबेला यु विल सी अ रेनबो आउट देयर बुझ्यौ एउटा एयर बबल जुन चाहिँ हामीले सानोमा खेल्छ यसो गरेर गर्दा एयर बबल निक्लिन्छ त्यो एयर बबल पनि यदि सनलाइटको प्रेजेन्समा छ भने त्यहाँ पनि एउटा रेनबो कलरको प्याटर्न आउँछ सो तिनीहरु के हो रिफ्लेक्सन रिफ्र्याक्सन हो हैन तिनीहरु सबै इन्टरफेरेन्स हो बुझ्यौ ठिकै छ त्यहाँदेखि फेनोमेनन लाइक पोलराइजेसन भनेपछि याद छ तिमी एउटा राम्रो शपमा गयो भने युभी पोलराइड ग्लासेस पाउँछ तिमीले सो त्यो ग्लास तिमीले लगायो भने तिम्रो आँखा शीतल हुन्छ जस्तै घाम छ भने पनि आँखा शीतल हुन्छ बुझ्यौ त्यो फेनोमेननहरु चाहिँ we'll study them in detail no need to worry we'll study them in detail त्यो फेनोमेननहरु चाहिँ रे अप्टिक्सले बुझाउन सक्दैन बुझ्यौ सो देयर वाज अ नीड राइट फिजिक्समा कुनै पनि कुरा त्यसै आउँदैन अल्छी लागिराख्थ्यो थियो अन्त बनाइदिएको त्यस्तो हुँदैन देयर इज अलवेज अ नीड सो रे अप्टिक्सले सर्टेन एउटा एरासम्म थामिराख्यो बट लेटर अन व्हेन न्यू फेनोमेनन्स वर डिस्कभर्ड त्यतिबेला रे अप्टिक्स वाज नट एबल टु एक्सप्लेन दैट बुझ्यौ त्यसले गर्दाखेरि चाहिँ एउटा नयाँ इन्भेन्सन जन्मियो बुझ्यौ अहिलेको टाइममा किन बेसी इन्भेन्सन जन्मिँदैन भन्न त
बिकज सबैलाई ठिकै छ नि त, देयर इज नो नेसेसिटी, देयर इज नो निड, त्यही भएर देयर आर नट मेनी न्यू इन्भेन्सन्स। तर पहिला चाहिँ के थियो, थुप्रो कुराको निड थियो, बुझ्यो। सो त्यो भएकोले गर्दाखेरि इन्भेन्सन्स पुरा बेसी हो, बुझ्यो। सो इन्भेन्सन चाहिँ कति बेला हुन्छ भन्दाखेरि चाहिँ whenever you are under some kind of stress, प्रेसर छ या त केही कुराको नेसेसिटी, एउटा भन्छ नि नेसेसिटी इज द मदर अफ इन्भेन्सन भन्छ नि, राइट। सो त्यस्तै हुन्छ। सो यहाँ सो त्यति बेला चाहिँ देयर वाज अ पर्सन हुज नेम इज क्रिस्टियन हाइगेन्स। हाइगेन्स स्पेलिङ मजाले हेर्नु, क्रिस्टियन हाइगेन्स। क्रिस्टियन हाइगेन्स was the first person to say that or to state that light is a longitudinal wave. Okay, अब कतिजनाले longitudinal wave भनेको के हो भन्यो भने चाहिँ म बुझाइदिन्छु त्यो पनि। यहाँ longitudinal wave, अब यहाँ वेभ चाहिँ खासमा चाहिँ हामीले क्याटेगराइज गर्यो भने त्यसको हामीले सब डिभिजन के पाउँछ भन्दाखेरि चाहिँ एउटा चाहिँ हुन्छ मेकानिकल वेभ, अर्को चाहिँ हुन्छ इलेक्ट्रोम्याग्नेटिक वेभ, जसलाई सर्टमा EM वेभ भन्छ। मेकानिकल वेभ चाहिँ दे रिक्वायर मिडियम, अल्छी नमानी हेर ल, सो द्याट तिमीको एकदमै बेस डल्लै पढोस्, त्यही भएर पढाएको। मतलब आई कुड हैव डाइरेक्टली स्टार्टेड विथ वेभ फ्रन्ट, ओके, तर हामीलाई यो जान्नु जरुरी छ। So mechanical wave they require medium to propagate. They require medium to propagate. EM wave ma no medium is required. Our mechanical wave. So those who are from ISC, ICSC, तिमीलाई यो कुरा थाहा छ, okay? So it's just a revision your part से. So yeah, mechanical wave लाई फेरि हामीले सब क्याटेगराइज गर्न सक्छ, अनि त्यहाँदेखि we will be getting longitudinal and the other one is transverse. ठीक है। अब longitudinal चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ rare fraction compression, rare fraction compression, rare fraction compression. Okay, so this is how they travel. Rare fraction, ये चाहिँ के हो, compression. Right, later on when we deal with polarization त्यति बेला यो कुरा पुरा काम लाग्छ, ध्यान देऊ। सो मैले अहिले नै फर्स्टमै बेस बनाएको। सो रेयर फ्र्याक्सन कम्प्रेसन, अगेन रेयर फ्र्याक्सन कम्प्रेसन। यो चाहिँ कस्तो भन्दाखेरि तिमीहरूले एउटा इन्सेक्ट देखेछौ यसरी हिँड्छ नि, यो सर्फेस हो भने यसरी हिँड्छ नि, त्यो इन्सेक्ट आई एक्चुअली फरगट के हो नाम त्यसको, जे होस् यस्तो समवट लाइक दिस, देख्दैछौ यहाँ रेयर फ्र्याक्सन compression, rare fraction compression, यसरी हिँड्छ नि एउटा किरा। सो त्यसै बुझ्छु। अर्को चाहिँ ट्रान्सभर्स। ट्रान्सभर्स चाहिँ सबैलाई थाहा हुनुपर्ने हो। ट्रान्सभर्स चाहिँ यस्तो हुन्छ, ट्रान्सभर्स, अनि त्यसलाई के भन्छ, क्रेस्ट एन्ड ट्रफ। सबैलाई याद भएको कुरा हो। माथिकोलाई क्रेस्ट भन्छ, तलकोलाई ट्रफ भन्छ, राइट, सबैलाई थाहा छ। सो यहाँ लॉन्गिट्यूडनल चाहिँ लॉन्गिट्यूडनल यसरी चाहिँ को ट्राभल गर्छ भन्छ चाहिँ साउन्ड ट्राभल गर्छ, यसरी चाहिँ साउन्ड चाहिँ यसरी ट्राभल गर्छ लॉन्गिट्यूडनल वेव्सको फर्म, बुझ्यौ। अब सुन यहाँ, इफ यू आस्क मी व्हाट इज द डिफरेंस, यहाँ ध्यान देऊ मजाले, व्हाट इज द डिफरेंस बिट्विन दिस काइन्ड अफ वेव एन्ड दिस काइन्ड अफ वेव, व्हाट इज द डिफरेंस? द डिफरेंस इज लॉन्गिट्यूडनलमा यहाँ लेखिराख्छु, भाइब्रेशंस is parallel to direction of propagation. Direction of propagation. So हाम्रो जुन चाहिँ longitudinal हुन्छ त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ the vibrations are parallel to the direction of propagation. Transverse मा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ vibrations are perpendicular to direction of propagation. So yeah,
यहाँनिर चाहिँ भाइब्रेसन चाहिँ के हुन्छ भने प्यारलल टु डाइरेक्सन अफ प्रोपगेसन, यहाँनिर चाहिँ दे विल बी परपेंडिकुलर टु डाइरेक्सन अफ प्रोपगेसन। अब लेट मी एक्सप्लेन, मैले के भने यहाँ सुन। लेट्स से दिस इज द डाइरेक्सन अफ प्रोपगेसन, जहाँनिर यो क्याप जुन चाहिँ छ त्यसले चाहिँ डाइरेक्सन अफ प्रोपगेसन, बिकज त्यो वेभ के हुन्छ प्रोपगेट गर्छ नि, एउटा ठाउँदेखि अर्को ठाउँमा के हुन्छ वेभ हैज टु ट्राभल हैन। सो लेट्स से वेभ यता ट्राभल गर्दैछ, ओके, यो पोइन्टदेखि यो पोइन्टमा ट्राभल गर्दैछ, ठिकै छ। सो दिस इज द डाइरेक्सन अफ प्रोपगेसन। अब सुन, ट्रान्सभर्समा के हुन्छ भन्दाखेरि भाइब्रेसन कस्तो छ, यहाँ यस्तो छ, हेर्दै हेर्दै अप एन्ड डाउन, अप एन्ड डाउन भनेपछि कति एंगल बनाउँछ भन्दा त भाइब्रेसनले, माथि जाँदा 90, तल जाँदा 90, फेरि 90, बुझ्यो। सो कति एंगल बनाउँछ भाइब्रेसन, कस्तो खालको भाइब्रेसन हुँदैछ भन्दाखेरि चाहिँ यस्तो हुँदैछ नि त भाइब्रेसन। सो विथ डाइरेक्सन अफ प्रोपगेसन कति एंगल बनायो, 90 डिग्री बनाउँदैछ, बुझ्यो। इफ दिस इज दिस लाइन इज डाइरेक्सन अफ प्रोपगेसन, यसले कति एंगल बनाउँदैछ, 90 डिग्री, 90 डिग्री, फेरि 90 डिग्री, 90 डिग्री बनाउँदैछ। त्यही भएर चाहिँ भाइब्रेसन आर परपेंडिकुलर टु डाइरेक्सन अफ प्रोपगेसन। लॉन्गिट्युडनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यस्तो छ डाइरेक्सन अफ प्रोपगेसन, भाइब्रेसन कस्तो हुँदैछ, rarefaction compression, rarefaction compression. So is it perpendicular? No, it is parallel. Direction of propagation यस्तो छ भने यहाँ यसरी सानो यसले देखाउँछु, rarefaction compression, rarefaction compression. So vibration कस्तो छ, perpendicular? No, parallel. So longitudinal चाहिँ longitudinal vibrations is parallel to direction of propagation. Transverse मा चाहिँ vibrations is perpendicular to direction of propagation, ठीक है सर, ओके। सो यहाँ ध्यान दियो। सो क्रिस्टियन हाइगेन्स चाहिँ के भन्यो, लाइट इज अ लॉन्गिट्युडनल वेव। सो उसले चाहिँ यो भन्यो लाइट चाहिँ यसरी ट्राभल गर्छ भन्यो, बुझ्यो। इनिशियली सबैले माने यो कुरालाई, ओके, बट लेटर इट वाज फाउन्ड, राइट, इट इज इन्ट्रेस्टिङ, लेटर it could not explain polarization. Okay, so your point लाई म स्टार मार्क गरिदिन्छु। When we deal with polarization, I will explain कि किन चाहिँ longitudinal ले, त त्यति बेला चाहिँ तिमीलाई longitudinal भन्दा म बुझाइराख्दिन, त्यति बेलासम्म क्लियर हुनुपर्छ। longitudinal ले polarization phenomenon लाई चाहिँ बुझाउन सक्दैन, कुरा बुझ्यो, ठिकै छ, ओके। So I'll explain it when we deal with polarization, okay, as a topic, separate topic छ यो। तर जे होस्, उले जुन चाहिँ कुरा भन्यो लाइट इज अ लॉन्गिट्युडनल वेव, उले त्यहाँनिर रङ मिस्टेक भन्यो, बिकज त्यसले बादमा गएर पोलराइजेसनलाई एक्सप्लेन गर्न सक्यो, बुझ्यो। त्यहाँदेखि दुईटा स्टुडेन्ट्सहरु, राइट, स्टुडेन्ट्सहरु, दे वर एक्चुअली स्कलर्स। सो स्कलर्स को नाम चाहिँ के छ भन्दाखेरि फ्रेस्नेल एन्ड फ्रनहोफर, फ्रेस्नेल एन्ड फ्रनहोफर उनीहरूले एक्सपेरिमेन्ट गर्यो, दुईजना स्कलर्सहरु। यसको बारेमा चाहिँ तिमीले क्लास 12 मा पढ्नुपर्छ। फ्रेस्नेलको बारेमा चाहिँ कलेजमा पढ्छ, यो चाहिँ कलेजमा हो फ्रेस्नेलको बारेमा। यो फ्रनहोफरको चाहिँ तिमीले पढ्नुपर्छ, बुझ्यौ। उसले एक्सपेरिमेन्ट गरेको छ बेस्ड अन डाइफ्र्याक्सन, हामी पढ्छ, डोन्ट वरी। सो यहाँनिर फ्रनहोफरले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ यहाँ ध्यान दियो, फ्रनहोफर अनि फ्रेस्नेलले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ उनीहरूले डाइफ्र्याक्सनमा एक्सपेरिमेन्ट गरेको छ। इभन यङ पनि छ, ओके, यङले चाहिँ इन्टरफेरेन्स गरेको छ, यङ्स डबल स्लिट एक्सपेरिमेन्ट हामी पढ्छ, डोन्ट वरी। सो त्यसमा पनि तिमीले पढ्नुपर्छ। सो उनीहरूले चाहिँ एक्सपेरिमेन्ट गरेर के भन्यो भन्दाखेरि चाहिँ लाइट चाहिँ लङ्गिट्युडनल हैन, हाइगेन भाइले रङ भन्यो, हाइगेनले चाहिँ लङ्गिट्युडनल भनेको थियो, बट दैट इज रङ। सो उनीहरूले भन्यो लाइट चाहिँ लङ्गिट्युडनल हैन, लाइट चाहिँ के हो, ट्रान्सभर्स हो भनेर उनीहरूले बाइ एक्सपेरिमेन्ट प्रुभ गर्यो, बुझ्यौ। सो दिस स्कलर्स प्रुभ दैट लाइट इज एक्चुअली अ ट्रान्सभर्स वेव। अनि ट्रान्सभर्स नेचरले चाहिँ इन्टरफेरेन्स पनि बुझाइदियो, डाइफ्र्याक्सन पनि बुझाइदियो, पोलराइजेसन पनि बुझाइदियो भनेपछि दैट वाज एक्सेप्टेड इन जनरल, ओके। सो हामीले दुईटा कुरा पढ्यौ, न्युटन्स कर्पसको थ्योरी, यसलाई मैले एकदमै ब्रिफमा भने बिकज यो हाम्रो टपिकै हैन खासमा।
तर वेभको बारेमा हामीले इन डिटेल स्टडी गर्यौं ठिकै छ सो फेरि एकखेप रिभाइज गर्छु वेभको बारेमा नम्बर 1 कोले भन्यो क्रिस्टन हाइगेन्स के भन्यो लंगिट्युडिनल वेभ बट इट कुड नट एक्सप्लेन पोलराइजेसन त्यहाँदेखिको आयो पर्सन्स लाइक फ्रेस्नेल्स यंग्स त्यहाँदेखि फ्रन्टहोफर तिनीहरूले के भन्यो लाइट चाहिँ एक्सपेरिमेन्टली प्रुभ गर्यो कि लाइट चाहिँ एउटा ट्रान्सभर्स वेभ हो लंगिट्युडिनल वेभ होइन ओके व्हिच एक्सप्लेन एभ्रीथिङ एन्ड इट वाज एक्सेप्टेड बाइ अल ओके सो यहाँसम्म हामीले बुझ्यौं त्यहाँदेखि इलेक्ट्रोम्याग्नेटिक नेचर अफ लाइट बुझ्यौ अब मैले अलरेडी भने ट्रान्सभर्स भनेपछि चाहिँ दे रिक्वायर मिडियम तर हामीलाई याद छ लाइट डज नट रिक्वायर मिडियम त्यही भएर त लाइट हाम्रो सनबाट अर्थसम्म आउँदैछ बिकज एटमोस्फियर जुन चाहिँ त्यो सन र अर्थको बिचमा त के छ भ्याक्युम देयर इज नथिङ नो मिडियम राइट सो त्यहाँनिर मिडियमै छैन तर लाइट स्टिल आउँदैछ भनेपछि लाइट इज नट अ मेकानिकल वेभ लाइट इज नट अ मेकानिकल वेभ है कन्ट्राडिक्सन माथि कन्ट्राडिक्सन आउँदैछ दिस इज हाउ साइन्स प्रोग्रेस ओके जस्तै भनेको आइन्स्टाइनले भनेको कुराहरू अहिले कुनै एउटा नयाँ साइन्टिस्टले के गर्छ त्यसलाई अपोज गर्छ त्यस्तो हो फिजिक्स चाहिँ त्यस्तो हो बुझ्यौ इट्स नट लाइक हिस्ट्री okay so it keeps on changing that is why science is a very interesting subject so yeah it's not dull so उनीहरूले के भन्यो अरे लाइटको त मिडियम चाहिँदैन लाइटलाई त मिडियम चाहिँदैन भनेपछि लाइट इज नट मेकानिकल ओके सो दे सेड कि लाइट इज इलेक्ट्रोम्याग्नेटिक वेभ अनि इलेक्ट्रोम्याग्नेटिक पनि ट्रान्सभर्सै हुन्छ खासमा इलेक्ट्रोम्याग्नेटिक चाहिँ यस्तो हुन्छ इलेक्ट्रोम्याग्नेटिक भन्छ नि इलेक्ट्रोम्याग्नेटिक भनेको चाहिँ इलेक्ट्रिक पनि हुन्छ अन्त अर्को चाहिँ म्याग्नेटिक पनि हुन्छ यसको बारेमा पनि एउटा सेपरेट च्याप्टर छ EM वेभ त्यो पनि हामी पढ्नु पर्छ अहिलेको लागि दिस इज हाउ EM वेभ लुक्स लाइक ठिकै छ यतापट्टिको कम्पोनेन्ट B हो भने यतापट्टिको चाहिँ E हुन्छ यस्तै इलेक्ट्रिक एन्ड म्याग्नेटिक कम्पोनेन्ट हुन्छ बुझ्यौ सो फाइनली उनीहरूले कन्क्लुजन दियो कि लाइट इज ट्रान्सभर्स नै हो तर के हो EM वेभ लाइट इज एन इलेक्ट्रोम्याग्नेटिक वेभ ओके जसको बारेमा क्लास 10 मा पनि एउटा च्याप्टर छ क्लास 12 मा अलिक डिटेलमा छ ओके सो यहाँसम्म सो नम्बर 3 सम्म आई होप सबैलाई क्लियर छ ओके त्यहाँबाट अब सबैजना खुसी छ लाइटको रे नेचर पनि छ लाइटको वेभ नेचर पनि छ ठिकै छ केही प्रब्लम छैन सो लाइटको वेभ नेचरमा हामी यहाँनिर स्टिक गर्दैछौँ लाइट इज अ वेभ ओके त्यहाँबाट लेटर अन अझै एउटा फेनोमेनन डिस्कभर भयो जसको बारेमा हामीले अलरेडी पढेको छ त्यो चाहिँ के हो फोटोइलेक्ट्रिक इफेक्ट सो त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ फोटोइलेक्ट्रिक इफेक्ट हो सो फोटोइलेक्ट्रिक इफेक्ट चाहिँ नि वेभ नेचरले बुझाउन सकेन फोटोइलेक्ट्रिक इफेक्ट चाहिँ वेभ नेचरले बुझाउन सकेन त्यसको लागि चाहिँ प्लान्क्सको क्वान्टम थ्योरी हामीलाई चाहियो सो यसको बारेमा मैले अलरेडी पढेको छु क्वान्टम थ्योरी के हो भनेर ठिकै छ सो लाइटको वेभ नेचरले के बुझाउँछ इन्टरफेरेन्स डाइफ्र्याक्सन पोलराइजेसन लाइटको क्वान्टम नेचर जुन चाहिँ पार्टिकल नेचर छ त्यसले चाहिँ के बुझाउँछ फोटोइलेक्ट्रिक इफेक्ट बुझाउँछ ओके त्यहाँबाट फाइनली एउटा मान्छेले भन्यो हुज नेम इज डी ब्रॉग्ली उले के भन्यो भन्दाखेरि चाहिँ लाइटको वेभ नेचर पनि छ एज वेल एज पार्टिकल नेचर पनि छ लाइटको वेभ नेचर पनि छ एज वेल एज पार्टिकल नेचर पनि छ सो उले भन्यो लाइट हैज डुअल नेचर ठीक है सो उले एउटा सिम्पल स्टेटमेन्ट दियो लाइट हैज डुअल नेचर नम्बर 1 वेभ नेचर पनि छ इट समटाइम्स बिहेव एज वेव एन्ड अल्सो इट समटाइम्स बिहेव एज पार्टिकल ठीक है सर लेटर अन तिमीले फिजिक्स अझै डीप पढ्दै गएपछि थाहा पाउँछौ कि व्हेन द पार्टिकल इज एट रेस्ट ठीक है सपोज एउटा इलेक्ट्रोन छ त्यो रेस्टमा छ भने चाहिँ इट विल एक्ट एज अ पार्टिकल इभन इलेक्ट्रोनहरु पनि हुन्छ यो नेचर चाहिँ इलेक्ट्रोनको पनि वेभ नेचर हुन्छ याद गर्नु बुझ्यौ सो त्यो तिमीलाई म पढाउँदै जान्छु अझै जति साइन्स तिमीहरु पढ्दै जान्छौ अझै डिटेलमा बुझ्छ यो कुरा ठीक है सर सो इलेक्ट्रोन चाहिँ रेस्टमा छ भने चाहिँ इट विल एक्ट एज अ पार्टिकल बट व्हेन दैट इलेक्ट्रोन इज इन मोशन it will act as a wave. So light which is actually photon, so light has wave nature as well as particle nature, that is the dual nature as stated by de Broglie. Okay, यसलाई पनि हामीले dual nature मा अझै डिटेलमा पढ्नुपर्छ. There is experiment like Davison-German experiment छ थुप्रो कुराहरु छ यो पनि हामी पढ्नुपर्छ. अस्ति मैले फोटोइलेक्ट्रिक अलिकति छोडिराखेको छु because I wanted you to understand this picture first. Okay, so we'll get back to it. अहिले को लागि वेभ अप्टिक्स मा गयौ ठीक है सर सो
डल्लै बुझ्यो रे नेचर वेभ नेचर त्यहाँदेखि पार्टिकल नेचर फोटोइलेक्ट्रिक इफेक्टको लागि क्वान्टम नेचर त्यहाँदेखि चाहिँ डुअल नेचर ओके अनि बीचमा एम वेभ पनि आयो किन बिकज लाइट रिक्वायर्स नो मिडियम ठिकै छ सो द नेक्स्ट थिङ इज वेभ फ्रन्ट ओके अब यहाँबाट चाहिँ खास टपिक तिमीहरूको सुरु हुन्छ वेभ फ्रन्टलाई बुझाउनको लागि चाहिँ आई युज अ भेरी इजी थिङ राइट अब यहाँ एउटा इक्जाम्पल युज गर्छु यदि तिमीहरूले एउटा पन्डमा जो चाहिँ स्टिल छ एउटा स्टिल पन्डमा ढुङ्गालाई हामीले थ्रो गरे पन्डमा के हुन्छ भन्दाखेरि चाहिँ ढुङ्गा जहाँनिर पर्छ त्यहाँबाट के हुन्छ हिन्दीमा भन्यो भने छाल भन्छ नि होइन चारैतिर यस्तो खालको वेभ्स आउँछ एग्री गर्छु हैन ठिकै छ सो मैले एउटा स्टोनलाई ड्रप गरेँ पानीमा भन्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ चारैतिर के हुन्छ वेभ्स निक्लिन्छ चारैतिर राइट अब हेर चारैतिर वेभ्स निक्ल्यो अब यदि मैले यो पोइन्ट्सलाई हेरेँ भने यो पोइन्ट्सलाई जोइन गरेँ यो पोइन्ट्सहरू हेर यो पोइन्ट्स हेऱ्यो भने यो सबै के हो क्रेस्टहरू हो दिज आर अल क्रेस्ट हैन so if I join them I'll get something like this similarly second को सबै के हो ट्रफ हो so ट्रफ लाई मैले जोइन गरेँ so क्रेस्ट लाई चाहिँ बोल्ड लाइनले जोइन गरौँ बोल्ड लाइन्सले ठिकै छ बोल्ड लाइन्स भन्ने बुझ्छ सबैले अनि ट्रफ लाई चाहिँ डटेड लाइन्सले जोइन गरौँ ओके डटेड लाइन्सले जोइन गरौँ फेरि क्रेस्ट लाई बोल्ड लाइन्सले जोइन गरौँ ठिकै छ फेरि ट्रफलाई डटेड लाइन्सले जोइन गरौँ ठिकै छ ओके सो यहाँनिर all these surfaces are called as wave front all these surfaces are called as wave front अब के चाहिँ हो wave front हेरौँ न डेफिनेसन डिफरेन्ट बुकमा हेरी हुन्छ तर म यहाँनिर एउटा स्ट्यान्डर्ड डेफिनेसन दिँदैछु तिमीलाई ठिकै छ व्हाट इज वेभ फ्रन्ट भनेर सोध्दैन यु जस्ट ह्याभ टु नो मिनिङ चाहिँ के हो सो यहाँ इट इज डिफाइन्ड एज कन्टिन्युअस लोकस अफ अल सच पार्टिकल्स यहाँनिर लोकस भन्ने शब्द युज भएको छ locus okay continuous locus of all such particles of medium vibrating at same phase so here the condition is they should vibrate at same phase at a given time okay so यहाँ locus चाहिँ के हो यदि तिमीहरूले गुगलमा यसको मिनिङ खोज्यौ यता म्याथमेटिकली हामीले लोकस भनेको के हो भन्दाखेरि चाहिँ म्याथमेटिक्समा चाहिँ लोकस भनेको चाहिँ सेट अफ points satisfy a given condition हो यसलाई चाहिँ हामीले लोकस भन्छ सो लोकस चाहिँ के हो भन्दाखेरि चाहिँ इट इज सेट अफ पोइन्ट्स या द कलेक्सन अफ पोइन्ट्स satisfying a given condition for example circle is a locus सर्कल पनि के एउटा लोकस हो किन यहाँ let's say यो origin छ हाम्रो ठिकै छ let's say यो origin छ ओके अनि मैले तिमीलाई भने consider points at distance 2 cm from origin okay so मैले भने consider points at a distance of कति सेन्टिमिटर 2 cm from origin भने so त्यो पोइन्टहरु कहाँ हुन सक्छ यहाँ हुन सक्छ कति डिस्टेन्स छ 2 cm यहाँ हुन सक्छ 2 cm यहाँ हुन सक्छ 2 cm यहाँ हैन so there can be many points which is at a distance of 2 cm infinite number of points हैन there can be infinite number of points which is at a distance of कति 2 cm from origin हैन so these are all the points which are at a distance of 2 cm okay so यदि हामीले यसलाई कनेक्ट गर्यो डल्लैलाई कनेक्ट गर्यो या त जोइन गर्यो भने what do we get a circle of radius कति 2 हैन so circle पनि के एउटा लोकस नै रहेछ because it is collection of points
satisfying a given condition. यहाँनिर चाहिँ कन्डिसन के थियो? They should be at a distance 2 cm from origin. So locus भनेपछि चाहिँ एउटा पर्टिकुलर कन्डिसनलाई satisfy गर्नु पर्यो. अब यहाँनिर चाहिँ कन्डिसन चाहिँ के छ भन्दाखेरि चाहिँ they should vibrate at the same phase. They should vibrate at the same phase. अब यहाँ हेर त यो point यो सबै के छ क्रेस्ट हो त सबै यिनीहरु यो सबै के हो क्रेस्ट हो दैट मीन्स दे आर ऑल इन फेज एउटा क्रेस्टमा छ भने अर्को पनि क्रेस्टमा छ अर्को पनि क्रेस्टमै छ सो दे आर भाइब्रेटिङ इन फेज ठीक छ यो फेज को बारेमा चाहिँ तिमीले अझै क्लियरली अल्टरनेटिङ करेन्टमा बुझ्छौ एसी हाम्रो च्याप्टर छ त्यसमा तिमीले बुझ्छौ दे आर भाइब्रेटिङ इन फेज यस्तो भनेको फेज भनेको चाहिँ नि एउटा वेभ चाहिँ यस्तो छ एउटा वेभ यस्तो छ अर्को वेभ पनि यस्तै छ सेम तब चाहिँ दे आर इन फेज तर एउटा वेभ चाहिँ यस्तो छ अर्को वेभ चाहिँ यस्तो छ एउटा वेभ यस्तो छ अर्को वेभ यस्तो छ एउटा यहाँबाट स्टार्ट भयो अर्को यहाँबाट स्टार्ट हुन्छ आर दे इन फेज नो दे आर नॉट इन फेज सो फेज आउट अफ फेज हरु तिमीले एसी मा अझै क्लियरली बुझ्छौ ठीक छ अहिलेको लागि वेभ फ्रन्टको डेफिनेसनमा फोकस गर सो वेभ फ्रन्ट भनेको के हेरिरानी हो it is the continuous locus of all such particles so it is a locus भनेको के हो satisfying a given condition what is the condition that they should vibrate in same phase भनेपछि यो सबै के हो क्रेस्ट हो that means they satisfy the condition they are all vibrating in the same phase so if you join them you get a wave front त्यसरी नै अर्को के छ ट्रफ सबै के छ ट्रफ भनेपछि they are also in one phase सबै ट्रफ छ so यो पनि एउटा wave front ठीक छ ओके अब यहाँ आईएससी बुकमा जुन डेफिनेसन छ त्यो पनि म तिमीलाई भनिदिन्छु all the medium particles lying in the surface are in the same phase of oscillation त्यही कुरा नै भनेको छ they are in the same phase of oscillation vibration नै भनेको हैन so this is a wave front so यसमा बेसी टाउको दुख्ने काम छैन यति मात्रै याद राख्नु it is more than enough that it is continuous locus of points in a medium or particles in a medium which are vibrating in same phase crest छ भने crest ट्रफ छ भने ट्रफ बुझ्यौ फेरि यस्तो हुँदैन नि फेरि यताको चाहिँ फर्स्ट को क्रेस्ट दियो यताको चाहिँ सेकेन्ड को त्यस्तो हुँदैन फर्स्ट को क्रेस्ट छ भने सबै फर्स्ट को क्रेस्ट हो बुझ्यौ कुरा ओके सो दिस इज कॉल्ड एज वेभ फ्रन्ट मैले तिमीलाई लोकस को मिनिङ पनि बताइदिए अनि वेभ फ्रन्ट पनि के हो लोकस चाहिँ हो तर यहाँ कन्डिसन चाहिँ के छ दे शुड बी इन सेम फेज बस उतना से काफी काम चल जाएगा ठीक है सर बेकारमा फाल्तु दिमाग नलाऊ यति भयो इनफ अब मेन दिमाग लगाउनु पर्ने कुरा यहाँबाट सुरु हुन्छ हाइगेन्स प्रिन्सिपलबाट बुझ्यौ अन्त हाइगेन्स प्रिन्सिपलबाट नै हामीले लज अफ रिफ्लेक्सन अनि लज अफ रिफ्र्याक्सन त्यसलाई स्टडी गर्छ बुझ्यौ बिकज हामीले भन्यौ लाइट इज अ वेभ बट इट शुड अल्सो सेटिस्फाई रिफ्लेक्सन रिफ्र्याक्सन त्यो सबै पनि त सेटिस्फाई गर्नु पर्यो राइट सो विथ द हेल्प अफ दिस प्रिन्सिपल ध्यान देऊ यो प्रिन्सिपल किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ with the help of this principle we will prove that light will also obey the laws of light as a wave will also satisfy laws of reflection and refraction ठीक है सर ओके सो लेट अस फोकस on it so Huygens principle ले के को बारेमा भन्छ भन्दाखेरि चाहिँ प्रोपगेसन अफ वेभ फ्रन्ट एउटा ठाउँदेखि वेभ फ्रन्ट अर्को ठाउँमा कसरी जान्छ राइट जस्तो कि म यहाँ बोल्दै छु मेरो साउन्ड यो माइक सम्म कसरी जाँदैछ प्रोपगेसन सेम वेमा लाइट मैले यहाँबाट टर्च लाइट देखाए त्यो टर्च लाइट एउटा सर्टेन ठाउँसम्म कसरी प्रोपगेट गर्छ सो त्यो कुराहरु चाहिँ हाइगेनको प्रिन्सिपलले भन्छ इट टक्स अबाउट प्रोपगेसन अफ वेभ फ्रन्ट हाउ डज वेभ फ्रन्ट प्रोपगेट एन्ड जति पनि यो प्रिन्सिपल छ दिस आर एक्चुअली assumptions उले लेखेको assumptionsहरु हो कुरा बुझ्यो यिनीहरु चाहिँ ठीक छ assumptionsहरु सो देयर इज नो रिजनिङ कि किन लेखेको भनेर यो चाहिँ के हो assumption छ assumption भनेको कुनै कुरा के गरेको assume गरेको ठीक छ बट लेटर अन इट प्रूभ मेनी थिंग्स त्यही भएर हामीले यसलाई एउटा प्रिन्सिपलको नाम दिएको बट दिस आर एक्चुअली assumptions ओके सो यहाँ फर्स्ट assumption के छ उसको ध्यान दिनु हेर्नु त्यहाँ हामी अगाडि बढ्दै जान्छ ओके अनि आई विल अल्सो टक अबाउट टाइप्स अफ वेभ फ्रन्ट यो टाइप्स अफ वेभ फ्रन्टमा 1 मार्क्स को क्वेशन आउनु सक्छ आको पनि छ बोर्ड्समा सो त्यो टाइप्स को बारेमा पनि हामी टक ओके सो पहिला यहाँ हेरिया हाइगेन्स प्रिन्सिपल अब हेर फर्स्टमा कुनै पनि एउटा पोइन्ट छ भने कुनै पनि एउटा पोइन्ट छ पोइन्ट सोर्स छ भने
पोइन्ट सोर्सबाट चाहिँ ओके ठिकै छ, यहाँभन्दा अगाडि त्यो हेरिहाल्नु टाइप्स अफ वेभ फ्रन्ट, बिकज यसको निड्स हामीले ल। सो टाइप्स अफ वेभ फ्रन्ट हामी हेरिहाल्नु पहिला। सो यहाँ कुनै पनि एउटा पोइन्ट सोर्स छ भने त्यसबाट चाहिँ कस्तो खालको वेभ फ्रन्ट निक्लिन्छ भन्दाखेरि चाहिँ क्रेस्ट ट्रफ, क्रेस्ट ट्रफ। रिमेम्बर म ट्रफलाई डटेड लाइनले देखाउँदैछु, बुझ्यौ? अब यो यसो हेर्दा 2 डाइमेन्सनमा यु विल सी दिस एज अ सर्कल, बट वी लिभ इन अ 3 डाइमेन्सनल वर्ल्ड, राइट? सो यहाँ इट इज नट अ सर्कल, त्यो सर्कललाई चाहिँ हामीले 3 डाइमेन्सनमा हेर्यो भने इट बिकम्स स्फियर। सो एउटा पोइन्ट सोर्स छ भने चाहिँ कस्तो खालको वेभ फ्रन्ट बनिन्छ? स्फेरिकल वेभ फ्रन्ट। सो 1 मार्क्सको लागि यो क्वेशनहरु सोध्छ अलङ विथ द डायग्राम, ठिकै छ? अब यहाँ जस्तो कि यहाँ एउटा पोइन्ट सोर्स थियो, हेर्दाखेरि कस्तो वेभ फ्रन्ट निक्ल्यो? सर्कुलर निक्ल्यो जस्तो देख्छ, तर 3 डाइमेन्सनमा त्यही सर्कल इट बिकम्स अ स्फियर, बुझ्यो? सो यो एउटा पोइन्ट सोर्स छ, लेट्स से यो एउटा पोइन्ट सोर्स हो, यहाँनेरि पोइन्ट सोर्स। सो वेभ फ्रन्ट कस्तो निस्किन्छ? स्फेरिकल वेभ फ्रन्ट निक्लिन्छ, ठिकै छ? स्फेरिकल वेभ फ्रन्ट निक्लिन्छ, ओके? सो एउटा पोइन्ट सोर्सबाट जहिले पनि कस्तो वेभ फ्रन्ट निक्लिन्छ? स्फेरिकल वेभ फ्रन्ट। त्यसरी नै if the source is linear, okay? आईएससी को बुकमा यसको डायग्राम अलिक अर्कै वेमा दिएको छ, त्यस्तो अलिकति यस्तो छ, त्यो हाम्रो अब हामीले डायग्राम त बनाउनु पर्दैन, डोन्ट वरी। आईएससी को बुकमा त्यो पनि भनिदिरहेको, बिकज तिमीलाई क्वेशन हुन्छ। सोर्स पोइन्ट सोर्स यस्तो छ, तिमीको डायग्राम इट लुक्स समथिङ लाइक दिस, यस्तो बनाएको छ, ठिकै छ? यो पनि खासमा स्फेरिकली बनाएको, तर त्यसको आधी पार्ट मात्रै थाहा, स्फियरको आधी पार्ट थाहा, बुझ्यौ? सो पोइन्ट सोर्स छ भने के हुन्छ? स्फेरिकल वेभ फ्रन्ट हुन्छ, ठिकै छ? लिनियर सोर्स छ भने चाहिँ वेभ फ्रन्ट चाहिँ सिलिन्ड्रिकल हुन्छ, सिलिन्ड्रिकल। यति मात्रै याद राख्नु, यो भन्दा बेसी तिमीलाई सोध्दैन, डोन्ट वरी, सिलिन्ड्रिकल। सो पोइन्ट सोर्स छ भने स्फेरिकल वेभ फ्रन्ट, लिनियर सोर्स छ भने सिलिन्ड्रिकल वेभ फ्रन्ट। 1 मार्क्स पाउँछ एकदम, बुझ्यौ? त्यहाँबाट थर्ड एन्ड द मोस्ट इम्पोर्टेन्ट वान इज प्लेन वेभ फ्रन्ट। सो हामीले एकदमै इम्पोर्टेन्ट को हेर्नुपर्छ भन्दा प्लेन वेभ फ्रन्ट हेर्छ, बिकज हामी जति पनि फर्दर अगाडि डेरिभेसनहरु गर्छ वी विल बी कन्सिडरिङ प्लेन वेभ फ्रन्ट। अनि म तिमीलाई भन्छु किन प्लेन वेभ फ्रन्ट चलाएको, किन अरु वेभ फ्रन्ट नचलाएको, व्हाई इज प्लेन वेभ फ्रन्ट बीइङ युज्ड, ओके? यो पनि एउटा बोर्ड्सको क्वेशन हो, सीबीएसई मा यो एउटा कन्सेप्चुअल क्वेशन सोधेको थियो, आई फरगट द इयर बट सोधेको छ यो क्वेशन, ठिकै छ? सो यहाँ ध्यान दिनु, मजाले हेर यहाँ, यो पनि अब अलिकति राम्रै बनाएको छ हैन? ओके, सो अहिलेसम्म हामीले के पढ्यौं? पोइन्ट एन्ड लिनियर सोर्स। पोइन्ट सोर्स छ एउटा चाहिँ, यो चाहिँ पोइन्ट सोर्स छ, पोइन्ट सोर्स, अर्को चाहिँ के छ? लिनियर सोर्स। एउटा स्फेरिकल वेभ फ्रन्ट बनाउँछ, अर्कोले लिनियर सोर्सले सिलिन्ड्रिकल वेभ फ्रन्ट बनाउँछ, ठिकै छ? अनि स्फेरिकललाई नै कतिवटा बुकमा यसरी पनि बनाएको हुन्छ, दुईटै करेक्ट नै हो, ठिकै छ? एन्ड देयर इज समथिङ व्हिच इज कॉल्ड एज रे। एउटा कुरा याद गर्छ, रे, यो पनि इम्पोर्टेन्ट हो, तिमीलाई नोट भनेर लेखिराख। बिफोर वी मूव अन टु प्लेन वेभ फ्रन्ट, जो चाहिँ हाम्रो थर्ड काइन्ड अफ वेभ फ्रन्ट हो। सो तीनटा काइन्डको बारेमा हामीले पढ्यौं, एउटा पढ्यो स्फेरिकल वेभ फ्रन्ट, अर्को पढ्यो सिलिन्ड्रिकल वेभ फ्रन्ट, अर्को पढ्यो पढ्नुवाला छ प्लेन वेभ फ्रन्ट, ठिकै छ? अब हेर, सो नोट चाहिँ के गर भन्दाखेरि चाहिँ रे इज always perpendicular, ray is always perpendicular to wave front. यो तिमीले याद गर एभ्री टाइम। रे चाहिँ जहिले पनि वेभ फ्रन्ट सँग चाहिँ के हुन्छ? परपेन्डिकुलर हुन्छ, बुझ्यौ? एभ्री टाइम इट इज अलवेज परपेन्डिकुलर टु वेभ फ्रन्ट। जस्तो कि यहाँनिर यो सोर्स हो, यो सोर्स हो, यदि तिमीले मलाई रे बनाऊ भन्यो भने आई ड्रा इट लाइक दिस, दिस आर अल द रेज। कति एंगल बनाउँदैछ वेभ फ्रन्ट सँग? 90 डिग्री। फेरि यहाँ पनि तिमीले रे बनाऊ भने यसरी बनाउँछु म, रे, दिस आर अल द रेज, बुझ्यौ? कति एंगल बनाउँछ? 90 डिग्री। हेर त, यहाँ कति एंगल बनायो? 90 डिग्री। यहाँ कति एंगल बनायो? 90 डिग्री। सो रे इज अलवेज परपेन्डिकुलर टु वेभ फ्रन्ट। याद गर्छ है यो कुराहरु, अहिले जुन चाहिँ मेन इम्पोर्टेन्ट टपिक छ, जो बोर्डमा पुरा सोध्छ, with Huygens principle, prove the laws of reflection refraction. So त्यति बेला यो इम्पोर्टेन्ट छ, rays is always perpendicular to wave front. So यसलाई एकदम मजाले नोट गरेर राख, म घरिघरि भन्दैछु ल। अब यहाँ पनि तिम्रो रे बनाउन चाहन्छ भने यसरी बनाउँदा भइहाल्यो, केही प्रब्लम छैन,
These are all the rays. Okay, so अहिले हामी बेसिक सिक्दैछ. Okay, so यहाँ अब प्लेन वेभ फ्रन्ट को चाहिँ सोर्स हुँदैन, नो सोर्स. अब क्वेशन आउँछ है, जब सोर्सै छैन त बन्ने कसरी हैन, जब सोर्स चाहिँ छैन त कसरी बन्ने. रिमेम्बर वी आर टकिङ अबाउट टाइप्स अफ वेभ फ्रन्ट, फर्स्ट सेकेन्ड एन्ड थर्ड टाइप. त्यहाँदेखि विल मुभ टु हाइगेन्स एकछिन पछि. सो यहाँ जब सोर्सै छैन, सो प्लेन वेभ फ्रन्ट कसरी बनिन्छ भन्दाखेरि चाहिँ यहाँ as the spherical and cylindrical wavefront propagates, as the spherical and cylindrical wavefront propagates, के हुन्छ भन्दाखेरि चाहिँ their curvature will decrease. कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ यहाँ ल, यहाँ मजाले ध्यान दिनु. I will explain it clearly. पहिला हेर, यो spherical छ, यो spherical wavefront हो. As it propagates, बढ्दै जान्छ नि, त्यो जुन चाहिँ स्फेरिकल नेचर चाहिँ त्यो हराउँदै जान्छ. बुझ्यौ, यहाँ चाहिँ एकदमै एउटा स्फियर छ, त्यहाँदेखि यहाँ एज द स्फेरिकल वेभ फ्रन्ट propagates, as it propagates, त्यो स्फेरिकल नेचर हराएर नि एउटा प्लेन बनिन्छ. कुरा बुझ्यौ, त्यो त्यसको कर्वेचर चाहिँ के हुन्छ, घट्दै जान्छ. जुन चाहिँ यस्तो थियो नि, यस्तो कर्भ थियो नि, त्यो चाहिँ के हुन्छ, फुलिँदै मतलब प्रोपगेट गर्दै के हुन्छ, प्लेन हुन्छ. बुझ्यौ. सो यहाँ यसको सोर्स चाहिँ छैन, के हुन्छ, एज स्फेरिकल or cylindrical wavefront propagates, its curvature decreases progressively. So sentence में लेख्नु सक्नु पर्यो आफैले ल. So its curvature decreases progressively, right? So यहाँ यो खासमा के हो, spherical wavefront, these are spherical wavefront. तर जति यो propagate गर्छ अगाडि जति बढ्दै जान्छ, त्यो spherical नेचर के हुन्छ, आस्ते हराउन थाल्छ. And then यहाँ यो टोटली कर्भ छ, ध्यान दिनु, यो टोटली कर्भ छ, त्यहाँ अलिक कम्ती कर्भ, त्यहाँ अझै कम्ती कर्भ, त्यहाँ डाइरेक्ट प्लेन. ओके, अझै टाइम लाग्छ, तर मैले यहाँ डाइरेक्ट बनाइदिएको जग्गामा हेर. तर जे होस्, as the spherical wavefront or cylindrical, as they propagate, their curvature, your curve nature, which is the curvature will decrease progressively. So पुरै कर्भ छ, अलिक कम्ती कर्भ, then directly एउटा के भनिन्छ, plane wavefront भनिन्छ. बुझ्यौ. So plane wavefront looks something like this. So plane wavefront को सोर्स छैन, plane wavefront को सोर्स छैन, कहाँबाट बनेको थियो, स्फेरिकल र सिलिन्ड्रिकल वेभफ्रन्ट बाटै बनिन्छ प्लेन वेभफ्रन्ट. ठिकै छ. अनि यसको लागि रे कस्तो हुन्छ, हामीले भनिहाल्यो, रे इज अलवेज 90 डिग्री. सो दिस इज यस्तो हुन्छ. बुझ्यौ. आई होप सबैलाई क्लियर छ. ओके, सो अलिक बाङ्गो भएछ मेरो, सो सरी. अलिकति फेरि बनाउँदै होला, अलिकति मेरो आर्टिस्टिक कलाहरू तिमीलाई देखाउँछु. बट ह्युमन बिङ्स क्यानट ह्याभ अल द ट्यालेन्ट हैन, एउटै मान्छेमा कति बेसी ट्यालेन्ट हुन्छ. सो आई क्यानट बी आर्टिस्ट, जस्ट किडिङ. सो यहाँ यो हाम्रो आयो, प्लेन वेभफ्रन्ट. ठिकै छ. ओके, अब हेर, अब मैले प्लेन वेभफ्रन्ट यस्तो बनाएँ हैन, तर जति पनि हामी फर्दर अगाडि बढ्दै जान्छ नि, म प्लेन वेभफ्रन्टलाई यसरी बनाउँदिन, एउटा सिम्पल एउटा लाइन मात्रै बनाइदिन्छु. एन्ड आई से दिस इज अ प्लेन वेभफ्रन्ट, एन्ड आई से दिस इज अ प्लेन वेभफ्रन्ट. त्यति बेला छक्कै नपर्नु, म तिमीलाई यहाँ देखाइदिइराख्छु. यहाँ हेर. So plane wavefront looks something like this. Plane wavefront looks something like this, हैन. So तर तिमीले यसलाई यताबाट हेर्यो, you see a line. क्यापेसिटरमा पनि यस्तै हुन्छ हैन, सेम. So plane wavefrontलाई म एउटा लाइन मात्रै देखाउँछु. बुझ्यौ. खासमा चाहिँ यस्तो हुन्छ, तर हामीले बनाउँदै गर्दाखेरि चाहिँ I will always draw it like this. ओके, किन भएको, प्लेन वेभफ्रन्ट यस्तो हुन्छ, तर यसरी हेर्यो भने एक लाइन मात्रै देख्छ. ठिकै छ. सो यो भयो प्लेन वेभफ्रन्टको बारेमा कथा. सो प्लेन वेभफ्रन्ट पनि सिक्यो, स्फेरिकल वेभफ्रन्ट पनि सिक्यो, लिनियर सिलिन्ड्रिकल वेभफ्रन्ट पनि हामी सिक्यौँ. ठिकै छ. अनि रे इज अलवेज परपेन्डिकुलर टु दी वेभफ्रन्ट.
ओके सो आई होप तिमीलाई यहाँसम्म एकदमै क्लियर भयो भन्ने म आशा राख्छु इफ यु हेभ एनी डाउट्स व्हाट्सएप गर्नु प्रिभियस हाम्रो फोटोइलेक्ट्रिक इफेक्ट थियो त्यसमा पनि केही डाउट्स छ भने व्हाट्सएप गर डोन्ट हेजिटेट वी आर अलवेज देयर फर यु तर तिमीहरूले भनेन भने आई एम नट अ ज्योतिषी सो गरेर चाहिँ थाहा पाउँदैन ठिकै छ सो तिमीहरूले मलाई भन्यो भने चाहिँ आई डेफिनेटली गेट ब्याक टु यु एन्ड हेल्प यु आउट ओके सो प्लेन यो सबै सक्यो ठिकै छ नाउ विल टक अबाउट हाइगेन्स प्रिन्सिपल so we'll keep this as the last topic because video already 40 minutes almost भइसकेको छ ठिकै छ so यो सकेर चाहिँ in the next video I'll talk about laws of reflection and diffraction ठिकै छ र त्यति बेलासम्म यो प्रिन्सिपल चाहिँ एकदम तिमीको माइन्डमा सेट भइसकेको हुनुपर्छ तब मात्रै सजिलो हुन्छ ओके सो यहाँ फर्स्ट मैले के भने every particle of a medium situated on wave front act as a new wave source called secondary wavelets okay अब यहाँ सुन let's say we have a point source okay and a point source बाट कस्तो निक्लिन्छ spherical wavefront so we will only draw half of the spherical wavefront ठीक है so this is the spherical wavefront right अब first point के भन्दैछ every particle of the medium अब यहाँ नेरी यो एउटा medium मा यदि propagate गर्दैछ भने यहाँ नेरी थुप्रो particle हुन्छ यहाँ नेरी थुप्रो particle हुन्छ हैन there will be many particles in the medium जसलाई यो wavefront चाहिँ strike गर्छ right so there will be many particles in the medium जसलाई यो wavefront के गर्छ strike गर्छ त्यही भएर चाहिँ कतिवटा बुकमा it is also called as a disturbance okay medium मा भएको particles ले के गर्छ disturb गर्छ जस्तै कि अघि पानीमा तिमीले ढुङ्गा हाल्यो भने के भयो त्यहाँ भएको medium मा भएको particles के भयो disturb भयो त्यही भएर चाहिँ it is also called as a disturbance ठीक है सो यहाँ so हाइगेनले के कुरा भन्यो भन्दाखेरि चाहिँ every particle of the medium that lies on the wavefront will act as a new source भनेपछि यो जति पनि particles छ all of them will act as a new source भनेपछि यो सबै के हो point source हो point source चाहिँ कस्तो बनाउँछ फेरि spherical remember these are not circles spherical wavefront ठिकै छ okay so Huygens को first principle के भन्दैछ every particle on the wavefront will act as a source so these are all the particles acting as a point source so point source बाट कस्तो निक्लिन्छ spherical wavefront निक्लिन्छ ठीक है ओके सो फर्स्ट पार्ट ए अनि यिनीहरुलाई के भन्छ भन्दाखेरि जस्तो हामीलाई याद छ पिग को नानीहरुलाई के भन्छ पिगलेट्स त्यस्तै wavefront को नानीहरुलाई wavelets भन्छ बुझ्यौ सो यहाँ you can call them as secondary wavelets so here each point फेरि भन्दैछु each point on this wavefront acts as a source right so these are point source so कस्तो wavefront बनिन्छ spherical wavefront बनिन्छ बुझ्यौ अब यहाँ नि एउटा क्वेशन तिमीले सोध्न सक्छौ अरे लु spherical wavefront त बन्यो but why do they have same radius सबैको रेडियस के छ सेम छ अब त्यो चाहिँ किन हुन्छ why do they have same radius अब यहाँ एक दुईवटा अलिक सानो सानो देख्दैछौ तर त्यो अलिकति अब मेरो म आर्टिस्ट नभएकोले गर्दा हो सो खासमा चाहिँ they will all have same radius यसको रेडियस r छ भने यसको पनि रेडियस r नै हुन्छ यसको पनि रेडियस r नै हुन्छ अब यहाँ क्वेशन आउँछ q why do they have same radius so त्यसको आन्सर चाहिँ तिमीलाई सेकेन्ड पोइन्टले दिन्छ the wavelets spread out in all direction so they will spread out in all direction मैले एउटा मात्रै डाइरेक्सन बनाउँदैछु but it's like they will spread out in all direction चारैतिर फैलिन्छ with the speed of light in that medium so medium मा डिपेन्ड गर्छ तिमीलाई थाहा छ स्पिड अफ लाइट ग्लास मा अर्कै छ स्पिड अफ लाइट एयर मा अर्कै छ हैन सो मिडियम मा जति लाइट को स्पिड हुन्छ त्यसलाई हामीले के डिनोट गर्छ विल डिनोट इट बाइ c हैन c ले डिनोट गर्छ स्पिड अफ लाइट इन मिडियम in vacuum let's say we have vacuum or air त्यति बेला speed of light is denoted by c ठीक है अब यहाँ why do they have same radius answer बुझ्दैछु यहाँ के भन्दैछ all the wavelets spread out in all direction जति पनि wavelets हरु छ all the wavelets they will spread out in all direction with the speed of light that means all these wavelets they all are traveling with a speed c that is speed of light ठीक है ओके सो यहाँ हामीलाई यो फर्मुला थाहा छ distance is equal to speed into time हैन distance is equal to speed into time हैन so distance is equal to what is the speed with which they are traveling speed of light हैन and let's say they all have
they all have same time, एउटै टाइममा ट्राभल गर्दैछ. लेट्स से t टाइम, t टाइममा ट्राभल गर्दैछ भनेपछि what is the distance they cover? ct. भनेपछि हरेक वेभ फ्रन्ट, सरी हरेक वेभलेट, नट वेभ फ्रन्ट, हरेक सेकेन्डरी वेभलेट they all are traveling with speed c. So in a particular time t, everyone will travel a distance of ct, हैन? यो वेभलेटले पनि ct ट्राभल गर्छ, यो वेभलेटले पनि ct ट्राभल गर्छ, यो वेभलेटले पनि ct ट्राभल गर्छ. So all of them will travel the same distance because they are all traveling with the same speed and at a given time मा they will cover a distance of ct. त्यही भएर चाहिँ सबैको रेडियस चाहिँ कति हुन्छ भन्दा ct हुन्छ. यसको पनि रेडियस ct, यसको पनि ct, यसको पनि ct. Because speed takes at a given time they will all cover the same distance. That is the reason all of them have same radius. Because they cover same distance. Because they have same speed. Okay? So second point. These are assumptions very baniya. So the secondary wavelets spread out in all directions with the speed of light in the medium. Okay? So first part is done. So yaad rakha, ekdam mind ma set kara. Every point on the wavefront act as a source of secondary wavelet. First point. Second point, they all travel, the secondary wavelet travel with the speed of light. Second point. ठीक है सर? अब third point, the envelope of the, अब यो envelope जुन चाहिँ word छ, it is actually tangential line. बाहिरबाट cover गर्ने surface. Envelope बाहिरबाट cover गर्ने surface. So it is actually a tangential surface. बाहिरबाट, ठीक है सर? अब हेर, the tangential surface or the envelope of the secondary wavelet. Secondary wavelet जति पनि छ, त्यहाँनेरि if you draw a tangential surface, so secondary wavelet जति पनि छ, secondary wavelet यिनीहरु हो. So draw a tangential surface. Draw a tangential surface. E. Tangential surface बन्यो. So the tangential surface or the envelope to all the secondary wavelets in forward direction. कुन चाहिँ डाइरेक्सनमा? फरवर्ड. बिकज तिमीले यहाँ पनि बनाउन सक्थ्यौ, ब्याकवर्ड पनि बनाउन सक्थ्यौ, बुझ्यौ? तर ब्याकवर्डको कुरा गरेको छैन. कसको कुरा गर्दैछ? फरवर्डको कुरा गर्दैछ. So the tangential surface drawn to all the secondary wavelets in forward direction, अगाडि forward direction at any instant gives the new wavefront. भनेपछि यो tangential surface ले या त यो envelope ले in the forward direction, this will give the new wavefront. Okay, so यहाँ ध्यान देऊ. एउटा point source छ, point source बाट spherical wavefront निक्ल्यो. All the points on this wavefront will act as a source. ठीक है सर? So act as a source भने point source को कस्तो निक्लिन्छ? Spherical wavefront, which looks like a circle drawn on a 2D blackboard, right? Then again, they all will travel with the speed of light. They will सबैको radius same छ. Second point, if you third point, if you draw a tangential line in the forward direction or an envelope, this will give you the new wavefront. New wavefront. So हेर त wavefront के हुँदैछ? पहिला यहाँ थियो initially, अब यहाँ पुग्यो. Wavefront के हुँदैछ? सर्दैछ. फेरि त्यही principle. Each point on the wavefront, the new wavefront will act as a source. Each point will act as a source. फेरि wavelet बनिन्छ. And फेरि tangential line. So के हुँदैछ? wavefront के हुँदैछ? propagate गर्दैछ. wavefront के हुँदैछ? propagate गर्दैछ. ठीक है सर? So this is the Huygens principle. I hope all these three principles are clear. Okay? And remember, backward envelope हुँदैन, किनकि backward wavefront is not possible. यो कहिले पनि हुँदैन. Backward wavefront जुन चाहिँ छ, it's not possible. ठीक है सर? So यसलाई नोट गरिराख. Backward wavefront is not possible. Okay? यो किन possible छैन भन्दाखेरि चाहिँ तिमीले कलेज लेभलमा पढ्छौ, अलिकति इन्ट्रो मात्रै भनिराख्छु. Amplitude of any wave, यहाँ किन चाहिँ backward wavefront possible छैन भन्दाखेरि चाहिँ यहाँ amplitude of any wave
is proportional to 1 plus cos theta. यो फ्रेस्नेलले निकाल्छ, फ्रेस्नेलको फर्मुला हो यो। एम्प्लिट्युड अफ एनी वेव इज इक्वल टु 1 प्लस cos थीटा। यहाँनिर थीटा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एंगल मेड बाय डाइरेक्सन अफ propagation and ray. So किन चाहिँ बैकवर्ड वेव फ्रन्ट पोसिबल छैन? यदि मैले बुकमा पनि भेटाउँदैन, बुझ्यो? खाली रेयर बुक्स जसमा यो कुरा लेखेको हुन्छ, अलिकति सुनिराख्नु मजाले। इम्पोर्टेन्ट त छैन, एक्जाममा के सोध्छ यस्तो कुरा सोध्दैन, तर मैले भनिदिरहेको एक्स्ट्रा नलेज कि बैकवर्ड चाहिँ किन पोसिबल छैन। द रिजन इज एम्प्लिट्युड अफ एनी वेव इज गिवन बाय 1 plus cos theta. Okay, it is proportional to 1 plus cos theta. Theta के हो? Angle made by direction of propagation. So if you consider backwards, भनेपछि direction of propagation कता छ? पछाडी. If you consider the backward wave front, direction of propagation कता छ? पछाडी छ. Okay, अनि रे चाहिँ फेरि जहिले पनि यतापट्टि हुन्छ, यता, बिकज वेव फ्रन्ट यता जाँदैछ। खासमा चाहिँ रियालिटीमा वेव फ्रन्ट यता गएको। तिमीले पो ब्याकवर्ड वेव फ्रन्ट कन्सिडर गर्नुपर्छ, हैन? खासमा चाहिँ सोर्स यहाँ छ भने उता जान्छ नि, आउटवर्ड जान्छ नि, हैन? सो दिस इज द रे। ओके, सोर्सबाट उता जाँदैछ, रेको डाइरेक्सन। यतापट्टि चाहिँ के लिँदैछ तिमी? डाइरेक्सन अफ प्रोपगेसन, बिकज यु वान्ट टु चेक वेदर पछाडी आउँछ कि आउँदैन, वेदर बैकवर्ड वेव फ्रन्ट पोसिबल छ कि छैन, ठिकै छ? सो रे यता छ, डाइरेक्सन अफ प्रोपगेसन यता छ, बुझ्यो? कति एंगल बनायो? 180 डिग्री, 180 डिग्री। अनि यहाँनिर तिमीले cos 180 लगायो भने चाहिँ cos 180 भएर -1, त्यही भएर 1 - 1 0। सो एम्प्लिट्युड कति आउँछ? 0। सो एम्प्लिट्युड 0 आयो भने देयर विल बी नो वेव, ठिकै छ? त्यही भएर चाहिँ बैकवर्ड वेव फ्रन्ट इज नॉट पॉसिबल। ओके, सो थैंक यू very much. We will continue in the next class.